नमस्कार भाइ बहिनीहरू, तपाईँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास टुवेल्भको म्याथमेटिक्सको च्याप्टर वान पर्मुटेसन एन्ड कम्बिनेसन हेर्दैछौँ। सुरुमा पर्मुटेसन हेर्छौँ हामी। पर्मुटेसन पर्मुटेसन भनेको जेनरली के बुझिन्छ त? मैले बुझेअनुसार चाहिँ पर्मुटेसन भनेको चाहिँ एउटा अब्जेक्ट्सलाई एरेन्ज गर्ने इन अ सेट है। सेटमा एउटा अब्जेक्टलाई एरेन्ज गर्ने, एउटा नभनौँ अब्जेक्ट्सलाई एरेन्ज गर्ने इन अ सेट विथ अ स्पेसिफिक अर्डर, स्पेसिफाइड अर्डरमा अब्जेक्ट्सहरूलाई एरेन्जमेन्ट गर्ने, त्यति हो। एक्जाम्पलको लागि जस्तै हामीलाई पर्मुटेसन गर्न दियो बिसिडी अथवा केही दियो भने हामीलाई क्वेसन दियो यसको पर्मुटेसन गर्नुहोस् टेकिङ टू एट अ टाइम, टू अब्जेक्ट्स एट अ टाइम, के हुनसक्ला त? एउटा त हाम्रो यो हुनसक्ला बिसी, अर्को यस्तो नि हुनसक्ला सिडी होइन, अनि अर्को यो हुनसक्ला सिडी, अर्को यो पनि हुनसक्ला डिसी, अर्को यो दुइटा हुनसक्ला बिडी, र यो र यो पनि हुनसक्ला डिबी। कतिवटा वेभ हो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। भनेपछि हामीले यो तिनवटा अब्जेक्ट्सलाई दुईवटा एट अ टाइम लिँदाखेरि छवटा वेमा एरेन्जमेन्ट गर्न सकिन्छ, एरेन्जमेन्ट गर्न सकिन्छ। यो थियो पर्मुटेसनको डेफिनेसन, अथवा पर्मुटेसन भनेको के हो त? सुरुमा पर्मुटेसन एन्ड कम्बिनेसन च्याप्टर वान छ नि, च्याप्टर वानबाट एनइबीमा अथवा क्लास टुवेल्भको बोर्डमा कति मार्क्सको क्वेसन आउँछ त्यो हेरौँ है। योबाट 2 मार्क्सको क्वेसन आउँछ एउटा, र 4 मार्क्सको क्वेसन आउँछ अर्को, पर्मुटेसन र कम्बिनेसनबाट है। कि त पर्मुटेसनबाट दिन्छ, कि त कम्बिनेसनबाट दिन्छ, अथवा दुइटैबाट कि त 2 मार्क्सको दिन्छ कि त 4 मार्क्सको दिन्छ है। ल, अब पर्मुटेसनको बेसिक थ्योरम हेरौँ एउटा। पर्मुटेसनलाई डिनोट गर्ने थाहा छ तपाईँहरूलाई? पर्मुटेसनलाई यसरी डिनोट गरिन्छ है, एनपिआर अर अथवा पिएनआर यसरी डिनोट गरिन्छ है त। पर्मुटेसनको डिनेसन नोटेसन यस्तो हुन्छ है त। सरी, इम्पोर्टेन्ट थ्योरम एउटा हेरौँ के भन्छ भने, थ्योरम वानमा के भन्छ भने हामीलाई यो प्रुफ गर्नु भन्छ है त, एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल, जुन चाहिँ यो भनेको चाहिँ यो हो कि पिएनआर पर्मुटेसन एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल, यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। यो चाहिँ फर्मुला हो र यसको डिराइभ गर्न पनि दिइरह हुन्छ 4 मार्क्समा। ल, अब यसको डेरिभेसन हेर्नु है त। हामीलाई के भन्छ भने क्वेसनमा पिएनआर इक्वल्स टु एन माइनस वान एन माइनस टू डट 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 एन माइनस आर प्लस वान इक्वल्स टु एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल, यो प्रुभ गर भन्छ दिन्छ है। यसको ल्याङ्ग्वेजमा क्वेसन कस्तो हुन्छ भने, प्रुभ द्याट द टोटल नम्बर अफ पर्मुटेसन अफ अ सेट अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम इज गिभन बाई, यो है भनेको एन अब्जेक्ट्सलाई टोटल नम्बर अफ पर्मुटेसन कति हुन्छ त, टोटल नम्बर अफ पर्मुटेसन एन अब्जेक्ट्सलाई आर टाइम लिँदा यति हुन्छ भनेर प्रुभ गर भन्छ है त। अब यो प्रुभ गर्नुको लागि सुरुमा हामी के गरौँ भने, सुरुमा पोजिसन लेखौँ, सर्टकट्स है, पोजिसन नम्बर अफ चोइसेस, ल पोजिसन फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, थर्ड पोजिसन, डट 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 डट
धेरै हुन्छ नि, आरसम्म लिनुपर्ने है त हामीले आर्थ पोजिसन, किनभने यहाँ आर एट अ टाइम भनेको छ, त्यही भएर आरसम्म लिनुपर्ने. र फर्स्ट पोजिसनको लागि के हुन्छ, नम्बर अफ चोइसेस, हामीसँग एन नम्बर छ, एन अब्जेक्ट्स छ नि त. अब फर्स्ट पोजिसनको लागि त एनै हुन्छ. अब यहाँ एन युज भइसक्यो फर्स्ट पोजिसनको भनेपछि सेकेन्ड पोजिसनमा के हुन्छ, एक स्टेप घट्दै जान्छ एन माइनस वान. थर्ड स्टेपमा के हुन्छ, फेरि गर्छ एन माइनस टू डट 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 डट, यो गएर लास्टमा के हुन्छ भने एन माइनस आर माइनस वान हुन्छ कि, भनेको एन माइनस आर प्लस वान लास्टमा गएर है. एउटा चिटसिट जस्तै हेरौँ, एन त सबैमा कमन छ है, एन तल नम्बर अफ चोइसेस हेर्नु सबैमा कमन छ. अनि त्यसपछि यो फर्स्ट पोजिसन सेकेन्ड पोजिसन थर्ड पोजिसनमा हेरौँ है त. फर्स्ट पोजिसनमा के छ, एन मात्रै छ, सेकेन्डमा एन माइनस वान छ, भनेपछि घट्दै गइरहेको छ नि त. भनेपछि यहाँ वान छ, यसको करस्पोन्डिङ साइड यता वान छ है, यतापट्टि होइन त, वानले माइनस गर्दै गइरहेको छ. फेरि यहाँ टू छ, यसको करस्पोन्डिङ साइड यता टू, यसरी माइनस गर्दै गइरहेछ. यसरी नै यहाँ आर हुन्छ, त्यसपछि आरभन्दा एक घटी त हो नि, यहाँ पनि हेर्नु त थ्रीभन्दा वान स्टेप डाउन छ नि त होइन, टू छ. त्यस्तै यहाँ पनि आर माइनस वान राखेको है त यो. अब नाउ अब के गर्न सकिन्छ भने पी एन माइनस आर भनेको के भयो त, एन यो यो है त नम्बर अफ चोइसेस, नम्बर अफ चोइसेस है, एन माइनस वान छ, अर्को एन माइनस टू छ, त्यसपछि डट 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 कतिसम्म गएको छ हाम्रो, एन माइनस आर माइनस वानसम्म गएको छ है, होइन सरी एन माइनस आर प्लस वानसम्म हुन्छ. यति त हाम्रो कहाँबाट आयो, यहाँबाट आयो है, यो नम्बर अफ चोइसेसबाट आयो है त्यति चाहिँ. अब हामीलाई प्रुभ गर्नु के छ, फ्याक्टोरियलको टर्ममा छ, एन फ्याक्टोरियल एन माइनस आर फ्याक्टोरियलको टर्ममा छ नि त होइन. अब फ्याक्टोरियलको टर्ममा लेख्नको लागि के गर्नु भने एन एन माइनस वान एन माइनस टू डट डट एन माइनस आर प्लस वान बाई बोथ साइड केले मल्टिप्लाई गरिदिनुहोस् भने तल पनि माथि पनि मल्टिप्लाई गरिदिनुहोस् है त, एन माइनस आर एन माइनस आर माइनस वान डट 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 थ्री डट टू डट वान. यहाँ के हुन्छ, एन माइनस आर माइनस वान डट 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 थ्री डट टू डट वान मल्टिप्लाई गरिदिनु भयो. अब एन एन माइनस वान एन माइनस टू डट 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 एन माइनस आर प्लस वान एन माइनस आर एन माइनस आर माइनस वान डट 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 थ्री डट टू डट वान बाई एन माइनस आर माइनस वान डट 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 थ्री डट टू डट वान. अब हेर्नु है त, यो भनेको यो माथिको ट्रम है, यो माथिको ट्रम भनेको एन फ्याक्टोरियल लेख्नु पाइन्छ पाइन्छ नि होइन, घट्दै गइरहेछ नि त हेर्नु त, एन एन माइनस वान छ, फेरि एन माइनस टू छ, डट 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 यहाँ बिचमा धेरै नम्बरहरू छ. लास्टमा गएर कि आर्थ आर्थ टर्मसँग जानुपर्ने छ. आर्थ टर्मसँग जाँदाखेरि के हुन्छ भने आर माइनस ए आर प्लस खासमा यो त्यहाँबाट यहाँ आएको हो. आर टर्मसँग जाँदाखेरि नम्बर अफ चोइसेस यति रहेको थियो होइन त, यसलाई माथिकोलाई एन एन फ्याक्टोरियल लेख्नु पाइन्छ. त्यसै गरी यहाँ तलकोलाई हेर्नु त एन माइनस आर फ्याक्टोरियल लेख्नु पाइन्छ. हेर्नुहोस् त, यो हाम्रो एलएचएस थियो है त, अनि हाम्रो एलएचएस पनि के छ यहाँ यहाँ नै एलएचएस पनि के छ, एन फ्याक्टोरियल बाई ए सरी आरएचएस पनि के छ, एलएचएस त यो भइहाल्यो माथिको. अब आरएचएस पनि के छ, एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल भयो. यो चाहिँ हाम्रो पर्मुटेसनको फर्मुला पनि हो है, एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल. कुन बेलाको फर्मुला हो त यो, यो भनेको टोटल नम्बर अफ पर्मुटेसन अफ अ सेट अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम, भनेको एनवटा अब्जेक्टलाई आर एट अ टाइम लिँदाखेरिको
परमुटेशन को फर्मुला भयो त एन अब्जेक्ट्स टेकन आर एट अ टाइम आर एट अ टाइम ल त्यसै गरी अर्को फर्मुला हेरौँ एन अब्जेक्ट्स टेकन एन एट अ टाइम यसको लागि फर्मुला के हुन्छ भने यसको लागि त नम्बर अफ अब्जेक्ट्स पनि एन भयो अनि कतिवटा अब्जेक्ट्स लिने त एनवटै अब्जेक्ट्स लिने कि यो बेलाको फर्मुला चाहिँ के हुन्छ भने एन फ्याक्टोरियल बाई यो आरलाई एनले रिप्लेस गरिदिने फेरि एन माइनस एन फ्याक्टोरियल यो भनेको के हुन्छ हाम्रो एन फ्याक्टोरियलै हुन्छ जेरो फ्याक्टोरियल यहाँ तल जेरो हुन्छ जेरो फ्याक्टोरियल भनेको वान त्यही भएर एन फ्याक्टोरियल मात्रै रह्यो है त त्यसपछि पर्मुटेसनको लागि अर्को फर्मुला हेरौँ है त अर्को फर्मुला भनेको के छ भने टेकिङ एन अब्जेक्ट्स अल एट अ टाइम अल एट अ टाइम वेन अब अब्जेक्ट्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भएको बेला जस्तै पी अब्जेक्ट्स छ एउटा टाइपको वान काइन्डको अर्को क्यू अब्जेक्ट्स छ अरे अर्को काइन्डको होइन त्यस्तै गरी आर अब्जेक्ट्स छ अर्को काइन्डको है त्यस्तो बेलामा चाहिँ पर्मुटेसनको फर्मुला के हुन्छ भने एन फ्याक्टोरियल बाई पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल र आर फ्याक्टोरियल हुन्छ त्यो बेलाको फर्मुला है त त्यसपछि अर्को फर्मुला भनेको सर्कलमा हुँदाखेरि अब्जेक्ट्सलाई सर्कलमा एरेन्ज गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो फर्मुला एन माइनस वान फ्याक्टोरियल सर्कलमा हुँदाखेरिको फर्मुला है त पर्मुटेसनको अर्को भनेको आर एट अ टाइम अथवा रिपिटिसनमा भनेको एन टु द पावर आर हुन्छ यसको फर्मुला पर्मुटेसनमा फर्मुलाहरू के रहेछ त एउटा भनेको एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल अर्को भनेको एन फ्याक्टोरियल बाई एन माइनस एन फ्याक्टोरियल यसको हामीले के निकालेको थियौँ एन फ्याक्टोरियल अर्को भनेको एन फ्याक्टोरियल बाई पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल त्यसै गरी अर्को भनेको के थियो सर्कलको लागि एन माइनस वान फ्याक्टोरियल सर्कलमा एरेन्ज गर्दाखेरि त्यस्तै अर्को के थियो एन माइनस आर यो चाहिँ रिपिटिसनको लागि यो चाहिँ हाम्रो एन अब्जेक्ट्सको लागि टेकिङ आर एट अ टाइम यो हाम्रो एन अब्जेक्ट्स टेकिङ एन एट अ टाइम यो चाहिँ हाम्रो एन अब्जेक्ट्स टेकिङ अल एट अ टाइम टाइम अफ अब्जेक्ट्स डिफ्रेन्ट काइन्ड अफ अब्जेक्ट्सको लागि है त डिफ्रेन्ट काइन्ड अफ अब्जेक्ट्सको लागि यो हाम्रो अब्जेक्ट्सलाई के को उयसमा एरेन्ज गर्ने भने सर्कलमा एरेन्ज गर्दाखेरिको अब्जेक्ट्सलाई अब्जेक्ट्सलाई सर्कलमा एरेन्ज गर्दाखेरिको फर्मुला ल अब यति 1, 2, 3, 4, 5 फर्मुलाले हामी एक्सर्साइजतिर जाउँ एक्सर्साइज 1.1 यो एक्सर्साइज इजी नै छ प्राय टु मार्क्सको क्वेसनहरू आएको हुन्छ यहाँबाट